रूपन्देही को बुटवल स्थित सुप्रीम सहकारी ठगी प्रकरण में जिला अदालत ने एकजनालाई पूर्वपक्ष का लागि थुनामा राख्ने आदेश दिएको छ भने छ जनालाई धरौटी में छाड़ेको छ। रूपन्देही जिला अदालत का न्यायाधीश श्री प्रकाश उप्रेती को एकल इजलास ने शुक्रवार ओम प्रकाश गुरुङलाई थुनामा पठाउने आदेश दिएको हो। त्यस्तै छ जनालाई धरौटी में रिहा करने आदेश दिएको छ। सो प्रकरण में 28 जनालाई मुख्य अभियुक्त बनाइएको छ। गीतेन्द्र बाबू राई जीवी सहित अन्य फरार प्रतिवादी को हक में कानून बमोजिम पक्राउ पुर्जी को म्याद थप गर्ने आदेश भएको अदालत का श्रेष्ठदार यज्ञ मूर्ति ग्यवालीले जानकारी दिए। एक नंबर इजलास में मुख्य न्यायाधीश डाक्टर श्री प्रकाश उप्रेती को इजलास ने ओम प्रकाश गुरुङलाई थुनामा पठाउने, पूर्व उपराष्ट्रपति नंदकिशोर पुन का छोरा दीपेश पुनलाई 4 लाख धरौटी में छाड़ने आदेश आएको हो। उक्त मुद्दा में प्रतिवादी बनाएका 28 जना मध्य फरार 20 जनालाई प्रतिवादी म्याद जारी गरिएको छ। आदेश अनुसार रोशनी गुरुङ र नीता थापालाई जनहित 2 लाख धरौटी, दुर्गा चापागाई पाण्डेलाई 18 लाख धरौटी, दीपक नेउपानेलाई 4,45,000 धरौटी, दीपेश पुनलाई 4 लाख धरौटी, नवीन अछामीलाई 10 लाख धरौटी तोकिएको हो। प्रतिवादी मध्ये कास्की कारागारमा रहेका कुमार रम्तेल र भविश्वर अर्याललाई झिकाएर बयान लिने सूचना अधिकारी मरासिनीले जानकारी दिए। प्रहरीले 2 महिना लगाएर गरेको अनुसन्धानमा सहकारीका संस्थापक जीवी भन्ने गीतेन्द्र बाबु राई, अध्यक्ष ओम प्रकाश गुरुङ, दीपेश कुमार पुन, कुमार रम्तेल, दुर्गा चापागाई पाण्डे, भविश्वर अर्याल सहित 28 जनालाई प्रतिवादी बनाउन सरकारी वकिल कार्यालयलाई राय दिँदै अनुसन्धान प्रतिवेदन बुझाएको थियो। सोही अनुसार सोमबार जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा 28 जनाबाट 98 करोड बिगो सहित मुद्दा दर्ता गरेको थियो। प्रहरीले बुझाएको प्रतिवेदनमा नीता थापा, दीपक नेउपाने, रोशनी गुरुङ, सागर केसी, सूरज श्रेष्ठ, राजु बराल, धीरज कुमार दास, असब अली सिद्दिकी, बुद्धि गुरुङ, आशिष आनन्त, मोजहर मोहम्मद, लीगल ढुङ्गाना, औ बहादुर गुरुङ र स्यान्जिक राज भण्डारीलाई प्रतिवादी बनाउन सुझाव दिएको थियो। अहिलेसम्म बचत हिनामिना भएको उल्लेख गरेर 1,831 जनाले इलाका प्रहरी कार्यालय बुटवलमा जाहेरी दर्ता गराएका छन्। प्राप्त जाहेरीका आधारमा पीडितको 86,18,23,000 रकम हिनामिना भएको देखिएको छ। तर सहकारीको कुल 1,02 करोड रकम हिनामिना भएको प्रहरीको अनुसन्धानको निष्कर्ष थियो। यता प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दीपेश पुनलाई काठमाडौँ ल्याउने तयारी गरेको छ। अदालतको आदेशसँगै सीआईबीले पुनलाई सुन तस्करी प्रकरणमा अनुसन्धान गर्न काठमाडौँ ल्याउने तयारी गरेको हो। सीआईबीले 3 दिन अघि नै जिल्ला प्रहरी कार्यालय रूपन्देहीलाई पत्राचार गरिसकेको थियो। सुन तस्करी जाँचबुझ आयोगले पुनमाथि समेत अनुसन्धान गर्नुपर्ने प्रतिवेदन दिएपछि उनीमाथि सीआईबीले अनुसन्धान गर्न लागेको हो। गएको साउनमा बरामद भएको 60 किलो सुन तस्करी प्रकरणमा उनको भूमिका समेत शंकास्पद देखिएपछि सीआईबीले कागज गरेर उनलाई छाडेको थियो।